देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम अथ षोडशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिए श्लेष्मान्तक वनमा मृग स्वरूप भई अनेक मृगमृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेट्टाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो। अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताहरूले स्थान स्थानमा खोज गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्नो आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगत माता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यी सबै कुरा हामीलाई आज्ञा गर्नुहोस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यहीँ मृग स्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र 1 सिङ र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर अलि नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। नस्ती अनेक स्तुति गर्दै मृगरूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवताहरू देखेर रुद्रमृग उफ्री उफ्री भाग्न लागे। रुद्रमृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले 3 तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने 3 देवताले 3 तिरौँ घेरा दिएर रुद्र मृगको सिङको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउना साथ रुद्र मृग अन्तर्धान भए। सिङ मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिङ 3 टुक्रा नभई तिनै देवताको हातमा 1 टुक्रा आयो। यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता, हे शम्भु, हामीहरूको यो अपराध क्षमा गरिबक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भए। ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिङ 3 टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरे। यी सिङका 3 टुक्रा के गर्ने हो आज्ञा गर्नुहोस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिङ 3 टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यलोकमा, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यदि शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापन गरेर आफ्नो आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिए त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच ब्रह्मगण सहित भई परस्पर आनन्द साथ रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट
दश शिर रावण नित्य गोकर्ण आएर श्री महादेवको चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले 20 भाङ धतुरो खाई अचेत अवस्थामा भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजा स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो अनि हे रावण, तेरो तपस्या र शिवालयमा प्रसन्न भई वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा आदि केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही एक थोक नमागी सुख पाउन्नस्, लौ माग। शिवको यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनु अवश्य भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागे हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावा भन्दा पनि शीघ्र गतिले मोहनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायो र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी लाँदैछु। यदि रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन् तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्? तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यही पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चै पार्वती लुकाइराखेका छन्, त्यहीँ मागेर लैजाऊ। यति भने अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगे पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेका थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनुभएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरी राखेको बाघको छालाभित्र कि पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरे मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभएको भनी सुनको कमण्डलोले पाउदुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु अनि आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरे के भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाए महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आए तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यदि पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि
म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य ढगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ती संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्याय। हरे नमः। बोले श्री स्वस्थानी परमेश्वरी को। ओम उपनयतु मंगलम व सकल जगन मंगला।